क्यानाडाको घरेलु क्रिकेट प्रतियोगिता ग्लोबल T20 सोमबार नेपाली युवादेखि स्पिनर सन्दीप लामिछानी सम्मेलित टोरन्टो नेसनल्सले टस जितेर मोन्ट्रियल टाइगर्सलाई ब्याटिङको निम्ति दिएको थियो, जसमा टाइगर्सले 20 ओभर पुरा खेल्दै 9 विकेटको क्षतिमा 136 रनको सामान्य स्कोर मात्र खडा गर्न सक्यो। टोरन्टो नेसनल्सका लागि पावर प्लेको अन्तिम ओभरलाई आफ्नो पहिलो ओभरका रूपमा लिएर आएका सन्दीप लामिछानेले मात्र 8 रन खर्च गरे। पहिलो बलमा 1 रन दिएका सन्दीपले दोस्रो बल डटफाले, तेस्रोमा भने चौका खान पुगे। त्यसपछि चौथो, पाँचौँ र छैठौँ बलमा समान 1-1 रन खर्चिए। त्यसपछि लगत्तै खेलको 8 ओभरमा नै कप्तान युवराज सिंहले सन्दीप लामिछानेलाई नै बल थमाए, जसमा उनले 6 रन खर्चिए। उक्त ओभरको पहिलो बलमा नै 4 रन खाएका सन्दीपले दोस्रो बलमा 1 रन दिँदा तेस्रो र चौथो बल भने डटफाले। त्यसपछि पाँचौँ बलमा 1 रन दिँदा छैटौँ बल भने लेग पाईका रूपमा 1 रन जोडिन पुग्यो। खेलको 14 ओभरलाई आफ्नो तेस्रो ओभरका रूपमा लिएर आएका लामिछानेले उक्त ओभरमा पनि उत्कृष्ट बलिङको नमुना पेश गर्दै मात्र 5 रन दिए। ओभरको सुरुवाती 4 बलमा समान 1-1 रन खर्चेका सन्दीपले पाँचौँ बल डट फाल्दै ओभरलाई सिङ्गलबाट अन्त्य गरे। यतिन्जेलसम्म आइपुग्दा विकेट विहीन रहेका सन्दीपले खेलको 16 ओभर तथा व्यक्तिगत अन्तिम ओभरको पहिलो बलमा नै मोन्ट्रियल टाइगर्सका विकेट किपर म्यान्स्यु क्रसलाई एलबिडब्ल्यूको धरापमा पारी बेबिलेनको बाटो देखाइदिए। दोस्रो बलमा केही महँगिलो बन्दै 6 रन दिएका सन्दीपले तेस्रो, चौथो र पाँचौँ बलमा समान 1-1 रन दिए। अन्तिम बलमा भने कुनै रन आएन। यसरी मोन्ट्रियल टाइगर विरुद्ध आफ्नो 4 ओभरको स्पेलमा मात्र 28 रन दिएका सन्दीप लामिछानेले महत्त्वपूर्ण 1 विकेट चट्काउँदै उत्कृष्ट बलिङको जलवा पनि देखाए। लामिछानेले 7.00 इकोनोमीमा बलिङ गरेका थिए। त्यसपछि 137 रनको विजय लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको टोरन्टो नेसनल्सले भने 17.3 ओभरको खेलमा नै लक्ष्य भेट्टायो। उसले लक्ष्य पुरा गर्न आफ्ना 6 विकेट पनि गुमाएको थियो। साथीहरू, भिडियो मन परेको खण्डमा हौसला स्वरूप हामीलाई 1 सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।